In this video, we are going to discuss tumor of thyroid gland, or cancers of thyroid glands. So there is two type of cancer: malignant and benign and malignant. In the benign, there is a follicular adenoma, mostly common, and in this benign tumor, follicular adenoma के हुन्छ कि हाम्रो ऱ्यास म्युटेसन हुन्छ, ऱ्यास म्युटेसन देखिन्छ। यसमा के हुन्छ, follicular adenoma एन्ड कार्सिनोमा बोथ। follicular adenoma कार्सिनोमामा कम्पेयर गरेर पनि के फरक देखिन्छ। कार्सिनोमा भनेको मेलिग्नान्ट भयो अनि एडेनोमा भनेको हाम्रो बेनाइन भयो, यो मोस्ट कमन भयो। follicular कार्सिनोमामा के हुन्छ, क्याप्सुलर इन्भेजन देखिन्छ अनि ऱ्यास म्युटेसन यसमा पनि देखिन्छ। तर यसमा के हुन्छ क्याप्सुलर इन्भेजन देखिँदैन, एब्सेन्ट हुन्छ। अनि यसमा के हुन्छ कि नोड T3T4, यसमा T3T4 प्रोडक्सन हुँदैन अनि यसमा युनिफर्म फोलिकल्स हुन्छन्। यसको बारेमा हामी डिटेलमा डिस्कस गरौँला। अनि फोलिकुलर एपिथेलियमबाट यो ओरिजिनेट भएको हुन्छ। केबाट ओरिजिनेट भएको हुन्छ? ओरिजिनेट हाम्रो केबाट भएको हुन्छ? फोलिकुलर एपिथेलियमबाट ओरिजिनेट भएको हुन्छ। त्यसपछि युजुअली के हुन्छ, युजुअली यो नन फङ्सनल हुन्छ, नो क्याप्सुलर अर भास्कुलर इन्भाजनसमा देखिन्छ। के भयो? यो टक्सिक एडेनोमा भयो भने के हुन्छ, T4T3 एक्सेसिभ प्रोडक्सन हुन्छ, जसलाई हाइपोथाइरोइडिजम भनिन्छ। इडेनोमा टक्सिक एडेनोमा के हुन्छ, एडेनोमामा के जिनस एन्ड EZH1 म्युटेसन देखिन्छ। यो भयो। त्यसपछि अब हाम्रो न्युप्लासिया हेऱ्यो भने पेपुलरी हेऱ्यो के भन्छ, हाम्रो कार्सिनोमा हेऱ्यो भने थाइरोइड कार्सिनोमा न्युप्लासिया, त पेपुलरी, फोलिकुलर, मेडुलरी एन्ड एनाप्लास्टिक एन्ड लिम्फोमा हुन्छ। के हुन्छ, पेपुलरी भनेको बेस्ट प्रोग्नोसिस हो, कार्सिनोमा हुन्छ। फोलिकुलर भयो, त्यसपछि अब मेडुलरी कार्सिनोमाको पाराफोलिकुलर C-सेलको हुन्छ। C-सेल भनेको कि क्याल्सिटोनिन रिलिज गर्ने सेल। त्यसपछि एनाप्लास्टिक भनेको वर्स्ट प्रोग्नोसिस हुन्छ, यो रेयरेस्ट हुन्छ। यो चार्ट भयो हाम्रो समरी चार्ट। त्यसपछि हामी डिटेल डिस्कसन गरौँ। अब मेलिग्नान्ट भनेको, मेलिग्नान्ट हाम्रो मेनली कुन म्युटेसन देखिन्छ, रेड म्युटेसन, रास म्युटेसन, रेड PTC म्युटेसन, P53 म्युटेसन। जेनेटिकली अब रेड म्युटेसन देख्यो भने हाम्रो मेडुलरी हो। रेड म्युटेसन देख्यो भने के हो रे, मेडुलरी, रेड म्युटेसन मेडुलरी। त्यसपछि रास म्युटेसन देख्यो भने फोलिकुलर हुनसक्छ। रेड और PCT म्युटेसन देख्यो भने पेपुलरी एन्ड P53 म्युटेसन एनाप्लास्टिक हुन्छ। इन्भाइरोमेन्टल फ्याक्टर रेडिएसन हुन्छ, रेडिएसनले गर्दाखेरि भने पेपुलरी थाइरोइड कार्सिनोमा हुन्छ। अनि TSH धेरै प्रोडक्सन गर्ने हाम्रो भने TSH धेरै प्रोडक्सन गरेर फोलिकुलर कार्सिनोमा हुन्छ। अब हामी डिटेलमा गएर जाऊँ। पेपुलरी कार्सिनोमाबाट डिस्कस, यो मेनली 80% अफ पेसेन्टमा भन्दा बढी हुन्छ। यो मोस्ट कमन हो। यसमा मोस्ट कमन जिन म्युटेसन भनेको ब्राफ जिन हुन्छ। यो रेडिएसन एसोसिएटेड छ। रेडिएसन एक्सपोजर एसोसिएटेड कार्सिनोमा भनेको हाम्रो पेपुलरी कार्सिनोमा भयो। यसमा भनेको हाम्रो हेसिमोटो थाइरोइडाइसिस देखिन्छ अनि सामोमा बढी देखिन्छ, सामोमा बढी हिस्टोलोजीमा देखिन्छ। त्यसपछि अर्फन आई न्युक्लियस देखिन्छ। अर्फन आई न्युक्लियस भनेको के हो कि न्युक्लियस एपेरिम्पिड देखिन्छ, क्लियर देखिन्छ। के भन्छ अरे, यो क्लियर देखिन्छ, क्लियर ड्यु टु द क्रोमाटिन क्लियरिङले गर्दाखेरि देखिन्छ। यसमा न्युक्लियर ग्रुप्स देखिन्छ, लाइक कफी बिन अपियरेन्स देखिन्छ। फ्यामिली हिस्ट्रीमा प्रेजेन्ट हुनसक्छ। त्यसपछि इंट्रा न्युक्लियर इन्क्लुजन प्रेजेन्ट हुन्छ, यसमा इंट्रा न्युक्लियर इन्क्लुजन प्रेजेन्ट हुन्छ। अनि यसको प्रोग्नोसिस हेऱ्यो भने एक्सलेन्ट प्रोग्नोसिस हुन्छ, गुड प्रोग्नोसिस हुन्छ। त्यसपछि चाहिँ फोलिकुलर कार्सिनोमा हाम्रो रास म्युटेसन हुन्छ। यो क्याप्सुलर इन्भेजन हुन्छ। यसमा यो हुन भनेको आइडेन्टिफिकेसनले हुन पनि सक्छ, अथवा रास म्युटेसन हुनसक्छ, अथवा प्याक्स 8 और पिपर गामा एरेन्जमेन्टले हुनसक्छ। यसमा भनेको स्प्रेड बाई के हुन्छ, हेमाटाइजस रुट हुन्छ। सबै हाम्रो यो सबै जति थाइरोइडको कार्सिनोमा छ नि, सबै स्प्रेड हुन्छ केबाट, लिम्फेटिकबाट। तर यो एउटा छ कि जुन चाहिँ केबाट हुन्छ, हेमाटाइजस स्प्रेडबाट हुन्छ। भ्यास्कुलर इन्भाजन हुन्छ, यसमा भ्यास्कुलर इन्भाजन। त्यसपछि आउँछ मेडुलरी कार्सिनोमा, C-सेल कार्सिनोमा। C-सेल के प्रड्युस गर्छ, क्याल्सिटोनिन प्रड्युस गर्छ। त्यसपछि यो मार्कर पनि भयो। त्यसपछि यो कस्तो ओरिजिन यसको न्युरो इन्डोक्राइन ओरिजिन हुन्छ। त्यसपछि यसको हेऱ्यो भने रेड जिन म्युटेसन हुन्छ। अनि ट्युमर सेल C-सेल पाराफोलिकुलर सेलको ट्युमर हो। यो ट्युमर मार्कर भनेको क्याल्सिटोनिन, C-सेललाई पाराफोलिकुलर सेल के रिलिज गर्छ, क्याल्सिटोनिन रिलिज गर्छ। यो एसोसिएटेड विथ द मेन टू सिन्ड्रोमसँग हुन्छ, अथवा मेन टू ए मेन टू बी सिन्ड्रोमसँग एसोसिएटेड हुन्छ। त्यसपछि के छ, यो ट्युमर इन द एमाइलोइड ब्याक एन्ड, यसमा एमाइलोइड ब्याकग्राउन्ड देखिन्छ। अनि एसोसिएटेड हाइपोक्याल्सियम देखिन्छ, किनभने यो हाम्रो क्याल्सिटोनिनले के गर्छ, यो प्लाज्माबाट क्याल्सियमलाई बोनमा पठाइदिन्छ। त्यसपछि डायरिया पनि हुन्छ, किनभने VIP सेक्रेसन हुन्छ, त्यही भएर डायरिया पनि हुनसक्छ। त्यसपछि यो एमाइलोइड डिपोजिसन छ नि, त्यसमा त्यसलाई चेक गर्यो कङ्गोरेटिभमा, त्यसमा पोलराइज लाइट देखिन्छ। पोलराइज लाइटमा कङ्गोरेटिभ स्ट्रेन देखिन्छ, स्ट्रेनमा देखिन्छ। त्यसपछि हिस्टोलोजी हेऱ्यो भने यसमा हिस्टोलोजीमा स्पान्डल सेप अफ पोलिगोनल सेल सेप्ड सेल देखिन्छ। यो भयो। त्यसपछि आउँछ एनाप्लास्टिक कार्सिनोमा। एनाप्लास्टिक कार्सिनोमा भनेको मोस्ट डेन्जरस हो, मोस्ट एग्रेसिभ हो, वर्स्ट प्रोग्नोसिस यसको। यो लाग्यो भने मान्छे ऱ्यापिडली डेथमा जान्छ, विदिन 1 to 2 मन्थमा मान्छे मरिहाल्छ। त्यसपछि एस्टोनिया हार्ट देखिन्छ, मिमिक रेडियलिस देखिन्छ, राइडल्स मिमिक एज राइडल्स। एस्टोनिया हार्ट यो हुन्छ, एस्टोनिया हार्ट एनाप्लास्टिक कार्सिनोमा।